नमस्कार नि हार्दिक स्वागत छ रेडियो अमरगढी 97.4 मेगाहर्जको स्टुडियो डडेलधुराबाट पश्चिम नेपाल हाम्रो वेबसाइट र मोबाइल एप्लिकेसन सँगसँगै अमरगढी मिडिया एडभर्टाइजिङ प्रालीद्वारा सञ्चालन गरिएको अमरगढी अनलाइन टिभीको परीक्षण प्रसारणमा पनि यो कार्यक्रम हामीले लाइभ प्रसारण गरिरहेका छौँ। रेडियो अमरगढीको स्टुडियोमा प्रविधिमा हामीलाई साथ दिइरहनु भएको छ तर्कराज भट्टजीले। त्यसैगरी अमरगढी अनलाइन टिभीको यो भिडियो छायाङ्कनमा पूर्ण महता र मसुद लोकेन ओझा। आजको कार्यक्रममा हामीसँग नेपाल कम्युनिस्ट पार्टी डडेलधुरा जिल्लाको कार्यालय कमिटीका सदस्य धनबहादुर साउज्यू, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी डडेलधुराका अध्यक्ष टेकराज पन्नेरज्यूसँग आज हामी कोरोनाको रोकथाम यसको व्यवस्थापनको विषयमा संवाद गरिरहेका छौँ। अहिले नेपालमा झन्डै 90,000 भन्दा बढी कोरोनाका संक्रमितहरू भइसकेका छन् भने झन्डै 67,000 भन्दा धेरै निको भएको अवस्था छ र 500 भन्दा धेरैको ज्यान गएको छ। यो अवस्थामा स्थानीय सरकारले, प्रदेशको सरकारले, संघीय सरकारले विभिन्न खालको कार्यक्रम सञ्चालन गरिरहेको छ नागरिकलाई सचेत बनाउनका लागि। र कार्यक्रम सञ्चालन गर्दै पनि धेरै कुराहरूमा कमी कमजोरी भएको महसुस गरिएको छ। अझै धेरै युवाहरू बेरोजगार भएका छन्। ती बेरोजगार भएका युवाहरूलाई कसरी स्वरोजगार बनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर हामी आजको यो संवाद सञ्चालन गर्दैछौँ। र आजको कार्यक्रमको मुख्य विषयवस्तु नै रहेको छ अब स्थानीय सरकार कसरी सञ्चालन हुन्छ त, स्थानीय सरकारले युवालाई कसरी स्वरोजगार बनाउँछ त भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। दुईजना अतिथि हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। त्यसैगरी अब सुरुवातमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष टेकराज पन्नेरज्यूबाट म सुरु गर्छु। जस्तो अहिले जुन सरकारले वा स्थानीय सरकारले गरेका विभिन्न गतिविधिहरू रहे जुन कोरोनाको रोकथामका लागि, यसको व्यवस्थापनका लागि समीक्षात्मक रूपमा भन्नुपर्दाखेरि के कस्ता कमी कमजोरीहरू भए र राम्रो वा नराम्रो पक्षलाई यहाँको पार्टीले कसरी विश्लेषण गरिरहेको छ? तुलनात्मक रूपमा सङ्घीय सरकार, प्रदेश सरकार भन्दा स्थानीय तहहरूले जुन कोरोना रोकथामको लागि या क्वारेन्टाइन व्यवस्थापनको लागि जुन उहाँहरूको सक्रियता तदारकता देखियो त्यो चाहिँ उहाँ स्थानीय र सङ्घ सरकार र प्रदेश सरकारको भन्दा राम्रो देखियो। हजुर। र अन्य कुराहरूमा जुन कोरोनालाई जुन कमाउने माध्यम बनाउने एउटा अर्को प्रवृत्ति देखियो, त्यसले चाहिँ उहाँहरूले गरेको सत्प्रयासलाई चाहिँ नकारात्मकसँग ढालिदियो। अब धनबहादुरजी हुनुहुन्छ, जुन उहाँले भन्नुभयो कि यो कोरोनामा स्थानीय सरकारले काम चाहिँ गरेको अवस्था देखिएको छ तर कमाइ खाने भाँडोको रूपमा पनि बनाएको छ भन्ने एउटा आरोप पनि उहाँले लगाउनुभयो शुभारम्भमै। किन यस्तो भयो? स्थानीय सरकार त जनताको सरकार पनि हो र एकदमै न्यून मूल्य परेको सामानमा म्याक्सिमम खर्च भएको छ भन्ने देखियो, अथवा त्यसमा लाग्ने लागतभन्दा पनि बढी बिलहरू आए अथवा त्योभित्र ठुलो अनियमितता भयो भन्ने धेरैले गुनासो गरिराखेका छन्। अब तपाईँको पार्टी एउटा सरकारमा छ, तपाईँ आफै सरकारमा नभए तापनि कसरी समीक्षा गर्नुभयो? हाम्रा कमी कमजोरीहरू भएकै हुन् त? स्थानीय सरकारले कमी कमजोरी गरेकै हो त? समग्रमा फेरि जो कोरोना सङ्कटले देशव्यापी रूपमा जुन किसिमको एउटा प्रकोपको रूपमा आयो, यो प्रकोप आउँदाखेरि एउटा सुरुमा एउटा किसिमको विभिन्न किसिमको चाहिने हल्लाको बिचमा यो प्रवेश गर्यो र पछिल्लो चरणमा यो सङ्कटको रूपमा देखा पर्दैछ। र यो व्यवस्थापन हुँदाखेरि हल्लाका बिचमा धेरै कुराहरू मान्छेको अज्ञानताका कारणले, अन्य कारणले, इन्डियाबाट मान्छेले छोड्ने कारणले यो सबै कुराहरूले गर्दाखेरि हाम्रो चाहिने देशभित्र यसको व्यवस्थापनमा केही कठिनाइहरू, केही चुनौतीहरू आए र सरकारले यो किसिममा सरकार पनि यो समय यी अवस्थाहरूमा धेरै विज्ञ थिएन र पनि सरकारले आफ्नो तहबाट यो सङ्कटलाई व्यवस्थापन गर्नुको लागि जुन किसिमको तादुर्पता देखायो त्यसले साँच्चीकै केही हदसम्म यो सङ्कट आउने कुराहरूमा ढिले भयो र अहिले पनि जुन किसिमको सङ्कटका लक्षणहरू देखिरहेछन् यो लक्षणहरूलाई ठिक ढङ्गले कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा हाम्रो सरकारले फेरि पनि गृह कार्य अगाडि बढाइरहेको छ र स्वास्थ्य मन्त्रालयका हरेक युनिटहरू मार्फत र स्थानीय सरकारहरू मार्फत यसलाई व्यवस्थित गर्ने कुराहरूमा सरकार तादुर्पताका साथ लागेको छ। जहाँसम्म कोरोनामा भ्रष्टाचार छिर्यो भन्ने किसिमको कुरा छ, यो कुरा अब एउटा किसिमको बहसको रूपमा, एउटा आरोप प्रत्यारोपको रूपमा आएको छ। र योभन्दा पनि बढी साँचो कुरा के हो भने स्थानीय सरकारले र सरकारले यसलाई एउटा न्यूनीकरण गर्नुको लागि, प्रकोपसँग लड्नुको लागि जुन किसिमको तादुर्पता देखाएको छ त्यो तादुर्पताले साँच्चै नै यो सङ्कटलाई हल गर्ने दिशातिर नै कदम पाइला चालेको हामीले पाएका छौँ र यो कुरालाई न्यूनीकरण गर्नुको लागि फेरि हामीले पनि आफ्नो ठाउँबाट भूमिका खेल्ने, सहयोग गर्ने कुराहरू गरिरहेका छौँ, गर्नु पनि पर्छ। र जति कुराहरू आरोपका रूपमा आएका छन् यी आरोपमा आएका कुरालाई असत्य र खण्डन गर्ने गरी हाम्रा
सरकारी निकायहरूले आफ्नो तादुरता चाहिँ देखाउनुपर्छ। हजुर, त्यसै गरी हाम्रो टेकराज पनेरजी हुनुहुन्छ, जुन तपाईँले भन्नुभयो कि एउटा आरोप लगाउनु भयो कि कमाइ खाने भाँडो भयो है कोरोना भन्ने कुरा गर्नुभयो, तथ्यहीन कुरा भयो नि त। यसले प्रमाण हुनु पर्यो अथवा कमाइ खाएको छ भने त के कारणले खाएको छ, कसरी खाएको छ, त्यो तपाईँले देख्नुभयो भने तपाईँ पनि त एउटा जनताको त नेता त हो, तपाईँले पनि त त्यहाँनिर सहजीकरण गरिदिनु पर्थ्यो। यथार्थ कुरा यो भइरहेछ है भनेर पब्लिकहरूलाई चाहिँ अलिकति एवेयर गराउनु भएन कि? यसो अब तितो रूपमा भन्नुपर्दा सुँगुरलाई फोहोरमा गन्ध आउँदैन। अहिलेको सत्ता 3 तहका सरकारहरू भ्रष्टाचारमा यसरी सुल्लुममा डुबेका छन् कि उहाँहरूलाई भ्रष्टाचार सदाचार लाग्छ र उहाँहरूका सम्बन्धित जोडिएका पार्टीका नेताहरूले यो कुरा बुझेर पनि केही त भ्रष्टाचारलाई नै निरन्तरता दिएर जीविका चलाउनेहरू छन् र तीभित्र रहेका इमान्दार मान्छेहरू पनि भोलि पार्टीले कारबाही पो गरिदिन्छ कि ती नेताहरू सरकार प्रमुखहरूको वक्र दृष्टिमा पो परिन्छ कि भनेर उहाँहरू त्यो भ्रष्टाचारको उजागर गर्न सक्नुहुन्न। र आज जुन त तिनै तहको सरकारहरूले जुन कोरोनाको नाममा भएको भ्रष्टाचार त खुल्लेआम देखेको छ। उहाँहरूले सार्वजनिक गरेका कोरोना सम्बन्धी विवरणमा व्यवस्थापन खर्च, क्वारेन्टाइन व्यवस्थापन खर्च, फेरि ढुवानी खर्च, त्यो कहाँ कुन शीर्षकमा एउटै कुरालाई चाहिँ अलग अलग पार्ट गर्दै करोडौँ पैसा देखाइरहेछन्। उहाँहरूले मेहनत गरे, त्यो कोरोनाको जोखिमसँग मिलेर व्यवस्थापन गरे, त्यो एउटा दायित्व पनि थियो र त्यो दायित्वबाट उहाँहरू भागेनन्। अग्रसर भए त्यो आफ्नो ठाउँमा छ स्थानीय तहहरू। अब सङ्घीय सरकारले त केही पनि गर्दै गरेका छैन। राम भरोसा हिन्दू होटल जस्तै सङ्घीय सरकारको काम त एक एक बाहनामा ठुलोभन्दा ठुलो घोटाला गर्ने, त्यो ओम्नी प्रकरणले अब सबै कुरा प्रष्ट गरेकै छ। र अब कुरा रह्यो जुन हाइवे त्यहाँबाट ठडा तपाईँहरूले के गर्नुभयो। अब हामीले कोरोनाको महामारीको बेलामा अब के अरे खबरदारी र सचेतना गर्ने हो। यो भ्रष्टाचार हुँदैछ, अनियमितता हुँदैछ, यो नै गरिदिनुहोस्। तपाईँहरू चाहिँ हरेक विपत्तिलाई पनि कात्रोमा पनि भ्रष्टाचार नगर्नुहोस्, भोलि मरेर तपाईँ के लैजानुहुन्छ भन्ने कुरा खबरदारी गर्ने कुरा हामीले खबरदारी गरेकै थियौँ, गरिरहेका छौँ। अब धनबहादुरजी, जस्तो अबको कुरा एउटा भ्रष्टाचार भयो भनिराखेका सन्दर्भ, त्यो राष्ट्रिय राजनीतिको विषय हामी कुनै अन्य फर्ममा पनि हामी सञ्चालन गर्न सकौँला, तर हामीसँग नजिकको सरकार, स्थानीय सरकार पनि छ। धेरै युवाहरू बेरोजगार भए, हिजोको दिनमा पनि बेरोजगारी समस्या थियो। अबको हाम्रा सरकारहरूले चाहिँ ती बेरोजगार युवाहरूलाई कुन कुन क्षेत्रमा चाहिँ स्वरोजगार बनाउन सकेला, अथवा अबको नीति कार्यक्रम र जुन बजेट उहाँले कार्यान्वयनको चरणमा हुनुहुन्छ कसरी जान सहज हुन्छ, वा अहिले गरेको जुन नीति कार्यक्रम छ त्यो कार्यक्रममा आम जनताहरू कतिको सन्तुष्ट भएको यहाँले पाउनु भएको छ? यो जो कोरोना महामारीले हाम्रो चाहिँ व्यवस्थापकीय क्षमता, सरकारको व्यवस्थापकीय क्षमता, हाम्रा तिनै तहका सरकारको एउटा निरन्तर एउटा योजनाको जो कार्यक्रम हो, यसले हाम्रो सबै किसिमको हैसियत, सरकारको सबै किसिमको म्यानेजमेन्ट तहको हैसियत र लिडरसिप तहको हैसियतमा तुलनात्मक रूपले फेरबदल गर्नैपर्छ, करेक्सन गर्नैपर्छ भन्ने किसिमको सन्देश दिएको छ। यसले हाम्रा सम्भावनाहरूलाई पनि उठाएको छ, हाम्रा चुनौतीहरूलाई पनि क्लियरिफाई गरेको छ र हामीले जाने गन्तव्य पनि यसले बताएको छ। त्यसकारण हाम्रा चुनौतीहरू, हाम्रा अभावहरू, हाम्रा कमजोरीहरू र हाम्रा सम्भावनाहरू सबै कुराहरू बताइसकेको हुनाले अबका सरकार सञ्चालनमा रहेका साथीहरूले, सरकार सञ्चालनको बागडोर समातेका जोसुकै पनि पात्र हुन्, तिनले अब यो कुराहरूमा गम्भीरसँग समुदायमा रहेका विज्ञ समूह, युवा समूह र विभिन्न किसिमको सामाजिक क्षेत्रमा लागेका मान्छेहरूसँगको अन्तर्क्रिया मार्फत एउटा ठोस किसिमको कार्ययोजना सहितको कार्यनीति बनाएर हाम्रो कृषि क्षेत्रलाई कसरी माथि उठाउन सकिन्छ, हाम्रो शिक्षामा देखिएको जो एउटा किसिमको कमी कमजोरी छ यसलाई करेक्सन गरेर शिक्षालाई कसरी चाहिँ आत्मनिर्भर र एउटा स्वाभिमानी बनाउन सकिन्छ र हाम्रो यो अर्को चाहिने औद्योगिक क्षेत्र कृषिलाई उद्योगसँग जोडेर स्वरोजगार कसरी बनाउन सकिन्छ र हाम्रा युवाहरूलाई अहिलेको प्रविधिमाथि कसरी बनाउन सकिन्छ र जो भ्रष्टाचारको रूपमा मौलाएको छ। अब यो हाम्रो मेरिटोक्रेसी भन्छ, यो कर्मचारी तन्त्र भन्छ, यसलाई मेरिटोक्रेसीका आधारमा एउटा क्वालिटी दिने गरी, प्रभावकारी सेवा डेलिभरी गर्ने गरी कसरी प्रभावकारी गर्न सकिन्छ भन्ने चिन्तनका साथ सरकारका काम कारबाहीहरू अगाडि बढाउनु जरुरी छ र यो कुरा हाम्रो सबै समग्र किसिमको क्षमता, योग्यतालाई कोरोना सङ्कटले चुनौती दिएको छ। यसमा सबै किसिमको करेक्सन अगाडि बढेर हाम्रा सबै किसिमका सरकारले त्यो तयारी
गर्नु जरुरी छ, जो अझै पनि राम्रोसँग हुन सकिरहेको छैन। जे जति किसिमका तयारीहरू भएका छन् ती अपुग र आरोप प्रत्यारोप लाग्ने किसिमका छन्। आरोप प्रत्यारोप नलाग्ने किसिमको कार्ययोजना बनाएर सरकार तयार भएर अगाडि बढ्ने गरी सबैको हातेमालोमा जानु जरुरी छ भन्ने मलाई लागेको छ। हजुर, त्यसै गरी टेकराजी हुन्छ, अब जुन मैले उहाँलाई गरेको प्रश्न, अहिलेको विद्यमान समस्या भनेको धेरै युवाहरू जुन विदेशबाट आएका छन् उहाँहरूले गाउँमा बसेर के गर्ने त, अथवा उनीहरूलाई अब कसरी व्यवस्थापन गर्ने त होला। भोलिको दिनमा राज्य सञ्चालन गर्ने अथवा सरकार परिवर्तन होला, सरकार फेरिएला, तर पात्र फेरिए पनि नेपालको प्रवृत्ति फेरिएको अवस्था छैन। यस्तो अवस्थामा हामीले नागरिकलाई सचेत बनाउन र उहाँहरूलाई स्वरोजगार कसरी दिन सकिन्छ भन्ने पनि आजको कार्यक्रमको मेन टपिक्स पनि हो। त्यसैले अब कसरी हामीले उहाँहरूलाई चाहिँ स्वरोजगार बनाउन सकेला र व्यवस्थापन गर्न सकेला? मुख्य कुरा त अहिले राज्य जनताप्रतिको उत्तरदायी नहुनु अहिलेको मुख्य समस्या हो र तीन तहका सरकार र मुख्य गरी सत्तासीन दल मा जुन उन्मत्त मैमत्त साडेको जस्तो जुन व्यवहार छ, जुन जनता संवेदन शून्यता, मानवविहीनता र यो सरकार राज्यका सबै मोर्चामा असफल साबित भइसकेका छ। भ्रष्टाचार नियन्त्रणमा असफल भइसक्यो र सबभन्दा ठुला इतिहासकै सबभन्दा ठुला भ्रष्टाचारका काण्डहरू यही सरकारको पालामा भइरहेछन्। हिजोका दिनमा कङ्ग्रेसको भन्दा 10औं गुणा बढी भ्रष्टाचार अहिलेको नेकपा सरकारले गरिरहेको छ र राष्ट्रघातमा झन् अग्रगामी छलाङ मारिरहेको छ। राष्ट्रवादको आवरणमा जनतालाई झुक्क्याउने र राष्ट्रघात गर्ने र धर्मान्तरणलाई संस्थागत गराउने, हिन्दू सभ्यता संस्कृतिलाई नष्ट पार्ने यो काममा सरकार अग्रसर छ र जनतालाई चाहिँ समृद्ध बनाउने, सुसम्पन्न बनाउने, देशलाई स्वाभिमान बनाउने दिशामा सरकार जान सकेका छैन। र आज जुन कोरोनाको कारणले लाखौँ मान्छेहरू बेरोजगार छन्, बेरोजगार भएर नेपाललाई आज महामारीमा आँसु पिएर उनीहरू दैनिक हजारौँ मान्छे भारततिर पलायन हुँदैछन्। सरकारलाई यो दुखिरहेको छैन। आज राज्यको अनुत्पादक क्षेत्रमा करोड अरबौँ खर्च भइरहेछ, तर उहाँहरूलाई संसद विकास कोषको नाममा कार्यकर्ता पोस्न, भ्रमलुट मचाउन अझ त्यो संसद विकास कोषको कार्यक्रम बाँडिरहेछन्। उहाँहरू भारतलाई गाली गर्नुहुन्छ। भारतलाई गाली गर्ने मान्छेले त आफ्नो नागरिकलाई भारतमा जानुपर्ने बाध्यता अन्त गर्नुपर्ने नि उहाँहरूले। यदि उहाँहरूसँग त्यो नैतिकता, त्यो इमान हुन्थ्यो भने, नैतिकता र इमान गुमाइसके र भारतको संसदले संसद निधिको खर्च कटौती गरेका छ। यहाँहरूले नेपाली संसदले त्यो गर्दैनन्, तलब भत्ता काट्दैनन् र राज्यको स्रोतमा ब्रह्मलुट मचाउने, जनताको ऋण टाउको माथि अरबौँ हिजोका दिन 19,000 ऋण थियो भने आज 46,000 रुपियाँ प्रति व्यक्ति ऋण पुगिसक्यो र जनतालाई चाहिँ बेरोजगार बनाएर बेरोजगारीको बलमा अझ पुनः भारततिर पलायन बनाउने र गाउँमा चाहिँ केही सीमित कार्यकर्ताहरू पोस्ने किसिमका जो प्रधानमन्त्री रोजगार कार्यक्रम लगायतका कार्यक्रमहरू र जुन राज्यले ल्याएको पोलिसी नै जनमुखी छँदै छैन र कर्मचारीलाई बाध्य बनाएर आफ्ना कार्यकर्ता पालन पोषण र संरक्षण गर्नुको निमित्त प्रयोग गर्ने, त्यो नगर्ने कर्मचारीलाई सरुवा गर्ने या प्रताडना दिने, मुद्दा लगाउने र अधिनायकवादी शैलीमा सरकार अगाडि बढेको छ। र यदि राज्यमा अलिकति पनि यिनीहरूमा नैतिकता छ, मानवता छ र पहिले म कुनै यो पार्टी त्यो पार्टी भन्दा पनि म नेपाली हुँ, मेरो नेपालीप्रति दायित्व छ भने उहाँहरूलाई लाग्छ भने पहिले चाहिँ आत्मनिर्भर अर्थतन्त्र बनाउने, स्वदेशी उत्पादनलाई बढाउने र युवालाई रोजगारसँग जोड्ने कार्यक्रमहरू ल्याउनु पर्ने हो। तर सरकारको बजेटमा त्यो हेर्दाखेरि त्यो प्रदेश सरकारको बजेटमा त्यो देखिँदैन, संघीय सरकारको बजेटमा त्यो देखिँदैन। स्थानीय सरकारका बोटे राजाहरूको त के कुरा गर्नु, उहाँहरू तराईमा ग्राभेल पहाडमा डोजर बाहेक उहाँहरू विकासै देख्नुहुन्न। अहिले तपाईँको एउटा नयाँ प्रिप्याक भवन बनाउने उहाँहरूको अर्को एउटा मेलो छ। उहाँहरूलाई कुन उसमा योजनालाई कति कमिसन आउँछ, त्यो कमिसनको सुनिश्चितता बिना उहाँहरू बजेट तय गर्नुहुन्न। अब बेरोजगारमा अल्मलिएको मान्छेले त कमिसन दिन सक्दैन। उसले मानौ एकजना किसानले 1 लाख रुपियाँ पाएर उसले एउटा टनेल हाउस बनाएर तरकारी खेती गरेर आफ्नो सामान्यतया दैनिक जीवनयापन गर्न सक्थ्यो, तर त्यो कार्यक्रमहरू उहाँहरूले ल्याउँदैनन्। केही निश्चित झारो टार्ने, केही सीमित आसेपासेहरूलाई दिने र बजार प्रचलित बजार मूल्यभन्दा बढी उहाँहरूले खरिद गरिएका सामानहरू देख्न सक्नुहुन्छ। चाहे उहाँहरूले अनुदानमा दिने चामल होस्, चाहे उहाँहरूले कोरोना गर्नमा ल्याएका सामग्रीहरू हेर्नुहोस्, उहाँहरू भ्रष्टाचार गर्ने, उहाँहरूको एउटा हामी भ्रष्टाचार गर्नुको निमित्त लाइसेन्स प्राप्त गरेका हौँ र हामीलाई कसले के गर्न सक्छ भन्ने जुन उहाँहरूको दम्ब र घमण्ड छ। अब जनताले सधैँभरि पटक पटक अब तपाईँको उहाँहरूको सपनामा बेचिए। हामी नेपाली चाहिँ को विडम्बना, हामीले पार्टीको चस्माले सबैलाई हेऱ्यौँ, सपना बेच्यौँ र जनताले अब हामी खुदै सचेत हुँदैनौँ र उहाँहरूको विकल्प खोज्दैनौँ र यो राज्य व्यवस्था नै मुख्य जड हो। यहाँ व्यक्ति कोही बाधक होइन।
व्यक्तिको खराबी होइन, यो व्यवस्थाको खराबी हो। आज भय कसैलाई छैन। पञ्चायत कालमा मान्छेलाई राजाको डर थियो, अहिले कसैको डर नै छैन। यो विषयमा आउँछौँ। योभन्दा पहिले धनबहादुरजी हुनुहुन्छ, टेकराजीले भनेको कुरामा केही टिप्पणी गर्न मन छ? जुन उहाँले धेरै आफ्नो वृत्तान्त, अहिलेको यो राजनीतिक वृत्तान्त धेरै सुनाउनु भएको छ, तपाईँलाई केही टिप्पणी गर्न मन छ? उहाँले लगाउने कुराहरू अब प्रतिपक्षको हिसाबले लगाउने कुराहरूमा एउटा किसिमको प्रतिपक्षको धर्म विरोध गर्ने हुनसक्छ। त्यसको लागि उहाँले राख्न सक्नुहुन्छ विरोधका कुराहरू, तर प्रमाणसहित हरेक कुराहरू आयो भने त्यो सुनमा सुगन्ध जस्तो पनि हुन्छ। र प्रतिपक्ष अहिलेको व्यवस्थामा, लोकतान्त्रिक व्यवस्थामा प्रतिपक्षका कुराहरू सुन्ने र प्रतिपक्षका कुराहरूलाई पनि करेक्सन गरेर अगाडि बढ्ने किसिमको विधि लोकतन्त्र हो। र जहाँसम्म उहाँले व्यवस्थाको कुरा गर्नुभयो, व्यक्तिका दोषहरू छन्, व्यवस्थाको छैन भन्ने, मलाई के लाग्छ भने कुनै पनि व्यवस्था यदि त्यसको सञ्चालन अपरेटिङ ठिक ढङ्गले गर्यो भने त्यो व्यवस्था आफैमा खराब हो जस्तो मलाई लाग्दैन। अहिलेको जो व्यवस्था छ, अहिलेको व्यवस्था छ, यो व्यवस्था आफै यो व्यवस्थाका कमी कमजोरीहरू छैनन्। व्यवस्था सञ्चालनमा केही कतै कमी कमजोरीहरू भएका हुन सक्छन्। ती कमी कमजोरीलाई हटाउनुको लागि हामीले यस्ता किसिमका छलफलहरू, संविधानले दिएका संविधानभित्रका अधिकारहरू प्रयोग गरेर हामी व्यवस्थाभित्रका कमी कमजोरीहरू, पात्रलाई बदल्न सक्ने, व्यवस्थालाई सुदृढ गर्न सक्ने, अझ राम्रो उन्नत व्यवस्थामा जान सक्ने सबै किसिमका विकल्प व्यवस्थाले दिएको छ। यो सङ्घीय व्यवस्थाभित्र छ। त्यो सङ्घीय व्यवस्थाभित्र भएका सबै कुराहरूलाई चेन्ज गर्न सक्ने, सुदृढ गर्न सक्ने र करेक्सन गर्न सक्ने किसिमको अवस्था छ। र त्यसलाई सिस्टममा कसरी फलो गर्ने भन्ने विषयमा सञ्चालक दलहरूले, दलका पार्टीका नेताहरूले र त्यो भित्रका मेकानिजमहरूले त्यो किसिमले जानु जरुरी छ। त्यो किसिमले गयो भने व्यवस्थाको दोष मलाई लाग्दैन। जस्तो उहाँले भन्न खोजेको अब यो संवैधानिक राजतन्त्र सहितको हाम्रो संरचनालाई चाहिँ राजा पनि अटाउनुपर्छ भन्ने खालको बहसको विषय भइरहेको सन्दर्भमा के अब जनताहरूले संवैधानिक राजतन्त्रलाई फेरि बिउताउनुपर्छ भन्ने कुराहरू उठ्न सक्ने सम्भावना छ कि छैन? अथवा राजा नेपालमा आयो भने अझै शान्ति सुरक्षा राम्रो हुनसक्छ कि, अथवा राष्ट्रियता बलियो हुनसक्छ कि? यो हाम्रो यो अहिलेको गणतन्त्रात्मक व्यवस्थाले कुनै पनि कुरालाई यो बेठिक छ भनेको छैन। त्यो सम्भावना यदि जनमतका साथमा उनीहरू आफ्नो कार्ययोजना सहित आयो भने त्यो किसिमको कुरालाई पनि यो गणतान्त्रिक व्यवस्थाले वेलकम गर्न सक्छ। तर उहाँले भने जस्तो यो व्यवस्थै खतम पारेर अर्को व्यवस्था आउनुपर्छ भन्ने हो भने व्यवस्था परिवर्तनका सन्दर्भमा त विश्व इतिहास हेर्ने हो र हामी नेपालमा जाने हो भने हामीले धेरै व्यवस्था चेन्ज गर्दै गयौँ। व्यवस्था चेन्ज गर्दै जाँदाखेरि हेर्दाखेरि के लाग्यो भने व्यवस्था राणा ढाल्यौँ, पञ्चायत ल्यायौँ, पञ्चायत ढाल्यौँ, हामीले 46 सालको परिवर्तन ल्यायौँ, 46 सालको परिवर्तन ल्यायौँ, अहिलेको परिवर्तनका को पनि विकल्पमा अहिलेको गणतन्त्रात्मक व्यवस्था ल्यायौँ। यो व्यवस्था ल्याउने कुरा हामी बहसमा, छलफलमा, यसलाई दस्तावेजीकरण गर्ने कुराहरूमा, संविधानमा राख्ने कुराहरूमा उन्नत स्तरमा पुगेका छौँ। तर कार्यशैलीको सवालमा, कार्यान्वयन गर्ने सवालमा हाम्रा प्रवृत्तिहरूमा चेन्ज आएको छैन। प्रवृत्तिहरूमा चेन्ज नआउँदाखेरि यो व्यवस्थाको दोष हो कि भन्ने एउटा भ्रम हामी सिर्जना गरिरहेका छौँ। व्यवस्था राणाकालकै मान्छेहरूले पनि उन्नत र जनमुखी काम गरेको भए त्यो व्यवस्था चेन्ज नहुन सक्थ्यो होला। पञ्चायतमा पनि राजाहरूका बिचमा पनि प्रवृत्तिलाई ठिक ठाउँमा एउटा बहसको विषय बनाएर उन्नत स्तरमा जान सक्थ्यो होला, जनताले विकल्प खोज्दै नै थियो होला। 46 सालको त्यो 20-30 वर्ष 25 वर्षको शासनमा पनि त्यो 15-16 वर्षको शासनमा पनि त्यो विकल्प खोज्दै नै थियो होला। गणतन्त्रमा आयो पनि मान्छेको असन्तुष्टि ज्यूका त्यौँ छन्, किनभने हामीले हाम्रो प्रवृत्ति सुधार्न सकेको छैनौँ। हामीले अब व्यापक रूपले हाम्रा प्रवृत्तिहरूलाई सुधार्नुपर्छ, नयाँ संस्कार र संस्कृति दिनुपर्छ र व्यवस्थाले परिकल्पना गरेका ऐन नियम कानुनमा रहेका जो मान्यताहरू हुन् ती मान्यतालाई अवलम्बन गर्दै हामीले पारदर्शी, सुशासन, त्याग, समर्पण र योग्यतामा आधारित शासन सञ्चालन गऱ्यौँ भने व्यवस्थाको दोष हो जस्तो लाग्दैन। राजादेखि रैतीसम्म भन्थे नि पहिले, राजादेखि जनतासम्म सबै यो गणतन्त्र व्यवस्थाभित्र अटाउन सक्छन्। हजुर, अब हामी कार्यक्रमको अन्ततिर छौँ र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि अब एकताको एउटा अभियान नै सञ्चालन भएको छ। त्यसैले कार्यक्रमको अन्तमा छोटो समय भए पनि यो प्रसङ्गलाई म यहाँनिर जोड्न चाहन्छु। तपाईँको पार्टीले त पटक चाहिँ एकता पनि गर्ने, फेरि अलग पार्टी खोल्ने, फेरि एकता गर्ने, फेरि फोड्ने छ। अब अहिलेको एकता कसरी जान्छ? निश्चित रूपमा अब जुट्ने फुट्ने कुरामा राप्रपालाई अरू दलले उछिन्न सकेका छैन र राप्रपाले राष्ट्रघात, भ्रष्टाचार, जनघात र देशद्रोहमा अरू पार्टीसँग कम्पिटिसन गर्दैन। अरू पार्टीले राष्ट्रघात, जनघात, यो भ्रष्टाचारमा चाहिँ छलाङ मारेका छन् भने राप्रपाले टुन्डे फुन्ने कुरामा छलाङ मारेका छन्।
भने अब जुन देश र जनताप्रतिको आफ्नो जिम्मेवारी बोध गर्दै पटक पटकको टुटफोडबाट भएको जुन पीडा छ, जुन अपमान छ र जुन राष्ट्र चाहिँ दिनानुदिन जर्जर हुँदैछ, कङ्ग्रेस र कम्युनिस्ट कुनै फरक पार्टी, अलग अलग पार्टी भए पनि दुईटैको मार्गचित्र र गन्तव्य एउटै भएकोले कङ्ग्रेसको विकल्प कम्युनिस्ट हुन सक्दैन या कम्युनिस्टको विकल्प कङ्ग्रेस हुन सक्दैन। अब नेपाली जनताले विकल्प खोज्दैछन्। त्यो विकल्प दिनुको निमित्त पटक पटकको टुटफुटबाट शिक्षा लिएर राप्रपा एकताबद्ध भएको छ र अब राप्रपा मलाई जहाँसम्म लाग्छ 99% राप्रपा अब फुट्दैन र राप्रपा एउटा वैकल्पिक शक्तिको रूपमा उदाएर यो देशलाई सुशासनको दिशामा लैजाने, यो देशलाई पुनः हिन्दू राष्ट्र बनाउने, राष्ट्रसत्ता पुनर्स्थापित गरेर राष्ट्रिय अखण्डता र एकतालाई अक्षुण्ण राख्ने कुरामा सफल हुन्छ भन्ने मलाई विश्वास छ। हस्, हुन्छ। विशेष गरी आज यो एउटा समसामयिक विषय कोरोनाको रोकथाम व्यवस्थापनको विषय र अन्य केही राजनीतिक विषयवस्तुमा पनि आफ्नो विचार राख्नुभयो। यहाँहरू दुवैजना अतिथिज्यूलाई म धेरै धेरै धन्यवाद दिन्छु। यहाँहरूलाई पनि धन्यवाद। हजुर, आजका लागि भने कार्यक्रमको निर्धारित समय सकिएको छ, त्यसैले आज एकदमै संक्षिप्तमा हामीले संवाद गरेका छौँ र बाँकी बहस हामी आगामी दिनमा पनि गर्नेछौँ। रेडियो अमरगढीबाट र अमरगढी अनलाइन टिभीबाट यो कार्यक्रम तपाईँले प्रत्यक्ष रूपमा सुन्नुभएकोमा सबैलाई म धेरै धेरै धन्यवाद दिन्छु। आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी डडेलधुरा जिल्लाको कार्यालय कमिटीका सदस्य धनबहादुर साउदज्यू, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी डडेलधुराका अध्यक्ष टेकराज परिणज्यूसँग आज हामीले कुरा गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ, आगामी दिनमा पनि हामी उपस्थित हुने नै छौँ र यतिन्जेलसम्म सुनेर साथ दिनुहुने सबै श्रोतालाई धेरै धन्यवाद भन्दै म लोकेन्द्र ओझा प्रविधि संयोजनबाट साथ दिनुहुने तर्कराज भट्टसँगै हामी आज्ञा चाहन्छौँ। हवस् त, नमस्कार।